श्री स्वस्थानी व्रत कथामा आधारित रेडियो नाटक श्री स्वस्थानी महिमा। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर्सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै। नाटक निर्माण गगन गृह। नाटक संपादन रुक्मणी महर्जन। संवाद लेखन तथा सहनिर्देशन गमला लुइटेल। नाटक संयोजन तथा निर्देशन देव न्यौपाने। अघिल्लो अध्यायका प्रमुख अंशहरू। सतीदेवी, कैलाश सुन्ने गराई मलाई एक्लै छाडी यस्तो अवस्थामा पारी कता गयौ। हे प्राण प्यारी, अब म बाँच्नु व्यर्थ छ। मेरो मुख्याञ्जल बसी एक क्षण पनि नछोडी मैले भनेको पुराण र कथाहरूमा भुलिरहन्थ्यौ। अब म कसलाई सुनाउला, को सुन्ला? हे इन्द्रादि देवता हो, तिमीहरूले भलो कुरा गर्यौ। म मेरो मायाले माखा उत्पत्ति गराई औंसा पारी सतीदेवीको सम्पूर्ण अंग पतन गराउनेछु। तिमीहरू सन्देह नगर। धन्य वैकुण्ठनाथ, धन्य। हे वैकुण्ठनाथ, आज्ञा पाए हामी आफ्ना आश्रममा जाने थियौं। हुन्छ देवगण, म तिम्रा वचनले सतीदेवीको सम्पूर्ण अंग पतन गराउनेछु। प्रणाम वैकुण्ठनाथ। हे अष्ट भैरव, तिमीहरूको तपस्यादेखि म प्रसन्न भएँ। के वर माग्छौ, माग। हे ईश्वरी, हामी मातृकागणको मालिक हौ। तथास्तु। सतीदेवीको सम्पूर्ण अंग पतन भइसकेपछि श्री महादेव आफ्नो चित्त दृढ गर्न नसकी सतीदेवीको नाम लिँदै अचेत भई भूमिमा लडे। केही बेरपछि चेत आयो। झलझली सतीदेवीलाई सम्झँदै, हा प्राण प्यारी सतीदेवी, तिमी कहाँ गयो भन्दै बेहोसी पारामा यत्र तत्र हिँड्न लागे। श्री महादेव यस्ता तरहले हिँडेको देखि तारकासुर दैत्य निकै प्रसन्न भयो। हे मन्त्रीगण, सतीदेवी मर्नाले महादेव बौला जस्तै जहाँ तहाँ हिँड्दैछन्। हे मौकामा देवतासँग युद्ध गरी इन्द्रको अमरावती जित्नुपर्छ। हो महाराज, देवताहरू यति बेला हामी भन्दा कमजोर छन्। हामी उनीहरूलाई सजिलै जित्न सक्छौं। देवतामाथि विजय गरेर हामी स्वर्गको सुखभोग गर्न पाउँछौं। हे दैत्यगण, हे मन्त्रीगण, युद्धको लागि तयारी गर। जो आज्ञा महाराज। तारकासुर दैत्य सेना सहित अमरावतीमाथि आक्रमण गर्न आएपछि देवराज इन्द्र सहित देव सेनाले दैत्य सेनासँग घनघोर युद्ध गरे। दुवै पक्षका सेनाहरू मारिए। तारकासुरका सेनाहरू हजारौंको संख्यामा मारिए। त्यसैले तारकासुरले आफ्ना गुरु शुक्राचार्य सामु गई सारा दैत्य सेनाको नाश भएको कुरा बतायो अनि उद्धार गर्न आग्रह गर्यो। शुक्राचार्यले सञ्जीवनी विद्या पढी मरेका सबै दैत्यहरूलाई जियाइदिए। देव सेना र दैत्य सेना बीच दिव्य 10,000 वर्षसम्म घमासान युद्ध भयो। दुवै तर्फका कोटी कोटी सेनाहरूको नाश भयो। दैत्य सेनालाई शुक्राचार्यले जियाउँदै गए। यो देखि हार मानेर इन्द्र सहित सब देवताहरू गुरु बृहस्पति कहाँ गए। गुरु बृहस्पतिका सल्लाह अनुसार देवगण अमरावती छोडी मृगस्थली गएर बसे। महादेव सतीदेवीको मृत्यु हुनाले बौला जस्तै भई हिँडिरहेका थिए। देवगण मृगस्थलीमा बसिरहेको बेला महादेव घुम्दै फिर्दै त्यही आइपुगेको देखेर उनीहरूले पुकारा गर्न लागे। अमरावती छोडेर यहाँ आइबसेको पनि धेरै समय भयो। अब के गर्ने? कतिन्जेल यहाँ बसिरहने? उता तारकासुर अमरावती लिई स्वर्ग मर्त्य पाताल तीनै लोकको राज्य भोग गरी आनन्दले बसेको छ। हामी भने मृगस्थलीमा आई कष्टपूर्वक बसेका छौं। श्री महादेव पनि सतीदेवी मर्नाले शोक गरी हिँड्नु भएको छ। अब कसले हाम्रो उद्धार गर्ला? श्री महादेव यतै आउँदै हुनुहुन्छ।
हामी उहाँसँग बिन्ती गरौँ। प्रणाम जगदीश्वर। हे ईश्वर, हजुरको साथमा सतीदेवीको शरीर छैन, आँखा उघारी हेर्नुहोस्। हे परमेश्वर, हजुर यसरी हिँड्नाले पापिष्ट तारकासुर दैत्यले अमरावती लिई राज्य गरी बसेको छ। हे जगदीश्वर, हे कैलाशपति, तारकासुर दानवलाई ब्रह्माबाट वरदान प्राप्त भएको छ। हामी त्योसँग युद्ध गर्न सक्दैनौं, त्यसैले सम्पूर्ण देवगण यहीँ आई लुकेर बसेका छौं। हे देवेश्वर, तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती लियो। स्वर्ग, मर्त्य, पाताल तीनै लोक खोसी राज्य गरी बसेको छ। हे प्रभु, त्यस पापिष्ट तारकासुरको नाश गरी हाम्रो रक्षा गर्नुहोस्। हे भगवान, हे ईश्वर, तारकासुर दानवको नाश गरी हाम्रो रक्षा गर्नुहोस्। हा सती, तिमी कहाँ गयौ? देवगणले अनेक तरहले बिन्ती गरी आफ्नो अवस्थाको ज्ञात गराउँदा पनि श्री महादेवले देवगणको कुरामा ध्यान दिएनन्। उनी सतीदेवीकै सम्झना र वियोगको पीडामा मग्न रहे। देवगणको पुकारा सुनि उनले आँखा उगारी हेरे, तर फेरि सतीदेवीको सम्झनाले उनलाई छोप्यो र सतीदेवीको नाम बरबराउँदै देवगणलाई वास्तै नगरी उनी यत्रतत्र घुम्न लागे। यसरी श्री महादेव 100 वर्षसम्म पृथ्वीको भ्रमण गर्दै रहे। एक दिन श्री महादेवले चित्त दृढ गरी ध्यान दृष्टिले हेरे र सतीदेवीको शरीर आफूसँग नभएको कुरा थाहा पाए। हा सती, तिम्रो शरीर अब मसँग रहेनछ। म के गरौं, कहाँ जाउँ, कसो गरौं? मैले चित्त दृढ गर्नै पर्छ। अब म उत्तरा पन्थमा गई तपस्या गर्छु। उत्तरा पन्थमा गई तपस्या गर्ने निश्चय गरी त्यता लागेका श्री महादेव चित्त दृढ गर्न नसकी उत्तरतिरको बाटो छोडी दक्षिणतिरको बाटो लागे। कर्नाटक नगरका नजिकमा ब्रह्मपुर थियो। त्यहाँका ऋषिहरू गंगा स्नान गर्न लागेका थिए। श्री महादेव त्यताबाट जाँदै थिए। ऋषि पत्नीहरूले महादेवलाई देखे। हे सखी हो, ऊ ती गएका देवादिदेव महादेव हुन्। हो, ती महादेव नै हुन्। हेर, सतीदेवी मर्नाले उनी बहुला जस्तै भई हिँडिरहेका छन्। हे सखी हो, हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन्। उनीहरूले हामीलाई काम भोगले सन्तोष पारिदिन पनि सक्दैनन्। त्यसैले हामी श्री महादेवको पछि जाउँ। हुन्छ, हामी सबै श्री महादेवको पछि लागौं। हुन्छ, हामी सबै श्री महादेवको पछि लागौं। गंगा किनारमा स्नान गर्न गएका ऋषिहरू फर्किआउँदा ऋषि पत्नीहरूलाई आश्रममा देखेनन्। कहाँ गए होलान् भनी सोधखोज गर्दा एक बटुवा मार्फत उनीहरू महादेवको पछि लागेको थाहा पाए। त्यसैले श्री महादेव गएको बाटोतर्फ लागे र केही पर उनीहरूलाई फेला पारे। हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायौ? हे ऋषि हो, तिमीहरूका पत्नीहरू म किन हरण गरी ल्याउँथे? ए तिम्रा पछि लागि आएका को हुन् त? हे ऋषि हो, तिमीहरूका पत्नीहरू म किन हरण गरी ल्याउँथे? तिमीहरूका स्त्रीहरू किन मेरो पछि लागि आए त्यो मलाई थाहा छैन। ए महादेव, तिम्रो लिङ्गदेखि हाम्रा स्त्रीहरू तिम्रा पछि लागि आएका हुन्। त्यसैले तिमीलाई हामी श्राप दिन्छौं। हे महादेव, तिम्रो लिङ्ग पतन होस्। हे ऋषि हो, तिमीहरूले मलाई बिना अपराध श्राप दियौ। म पनि तिमीहरूलाई श्राप दिन्छु। तिमीहरूको वाक्य अशुद्ध होस्, फेरि तिम्रा पत्नीहरू पनि एक पुरुष पनि बस्न नसकुन्। ऋषिहरूको श्रापले श्री महादेवको लिङ्ग पतन भयो। त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड छोप्न लाग्यो। तब देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य आदि सबै श्री विष्णु छेउ गई बिन्ती गर्न लागे। हे वैकुण्ठनाथ, हे पालनकर्ता,
हे भक्तवत्सल, हे ईश्वर, ऋषिहरूको श्रापबाट पतन भएको श्री महादेवको लिङ्गबाट ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड ढाक्न लागेको छ। हे भगवान, ज्योतिर्लिङ्गले ब्रह्माण्ड ढाकेमा ठूलो अनर्थ हुनेछ। रक्षा गर्नुहोस् दयासागर, रक्षा गर्नुहोस्। हे देवगण, म त्यस ज्योतिर्लिङ्गलाई अङ्गालो हाली साम्य गराउँछु, तिमीहरू चिन्ता नगर। हवस् प्रभु, धन्य धन्य प्रभु। भगवान श्री विष्णुको जय, वैकुण्ठनाथ श्री विष्णुको जय, भगवान श्री विष्णुको जय। वैकुण्ठनाथ श्री विष्णुले अङ्गालो हालेपछि ज्योतिर्लिङ्ग साम्य भयो। यो देखि देवगण प्रसन्न भई श्री विष्णुको जय जयकार गर्न लागे। यता ऋषिहरूलाई श्राप दिएर श्री महादेव उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह त्यागी सम्पूर्ण इन्द्रिय बाँधी आँखालाई परब्रह्ममा लीन गराई कष्टपूर्वक तपस्या गर्न लागे। दक्ष प्रजापतिको यज्ञ कुण्डमा हाम फालेर प्राण त्याग गरेकी सतीदेवी हिमालय पर्वतकी पत्नी मेनकाको गर्भमा गई बसिन्। आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाउँदा हिमालय पर्वत असाध्यै प्रसन्न भए र आफ्ना मर्यादाले उचित कर्महरू गरिदिए। 10 मास पूर्ण भएपछि मेनकाको गर्भबाट 1000 सूर्यको जस्तो तेज भएकी, रक्तवर्ण भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, चन्द्रमा जस्तो उज्जवल मुहार भएकी सुन्दर बालिकाको जन्म भयो। हिमालय पर्वतले ऋषि वशिष्ठ लगायतका ऋषि ज्योतिषीलाई निमन्त्रणा गरी विधिपूर्वक न्वारण गराए। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः। हे हिमालय पर्वत, हे महारानी मेनका, 32 लक्षणले युक्त यी सुन्दर बालिकाको नाम हामीले पार्वती राख्यौं। हे गिरिराज, हे महारानी, तपाईहरू धन्य हुनुहुन्छ। यी बालिकाले श्री महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछिन्। यिनले सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्। धन्य गुरुदेव, धन्य। हे गुरुदेव, हजुरका अमृतमय बाणी सुनि हामी असाध्यै प्रसन्न भएका छौं। हे गुरुदेव, हाम्री पुत्री देवादिदेव महादेवकी पत्नी भई चतुर्दश भुवनकी रानी हुनेछिन् भनी सुनाएर हजुरले हामीलाई कृतार्थ पार्नुभयो। हामी असाध्यै प्रसन्न भएका छौं। गुरुदेव, ऋषि तथा ज्योतिषगण, अब इच्छापूर्वक भोजन गर्नुहोस्। पार्वती शुक्ल पक्षको चन्द्रमा जस्तै हुर्कँदै गइन्। उनी खेल्दा पनि शिव पूजा गरी खेल्थिन्, खाँदा पनि शिवलाई चढाएर मात्रै खान्थिन्। यसरी पार्वतीले बाल्य अवस्थादेखि नै श्री महादेवप्रति आफ्नो तन मन समर्पित गरेकी थिइन्। पार्वती हुर्कँदै गइन्, विवाहको उमेर पनि भयो। पार्वतीसँग श्री विष्णुको विवाहको बारेमा एक दिन नारद मुनिले वैकुण्ठनाथ श्री विष्णुसँग कुरा गरे। नारायण नारायण। हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती हजुरको लागि योग्य छिन्। पार्वती लक्ष्मी भन्दा पनि अति सुन्दर र 32 लक्षणले युक्त छिन्। ती कन्या हजुरको लागि योग्य छिन्। नारायण नारायण। हे नारद मुनि, हिमालय पर्वतले आफ्नी पुत्री मलाई दिलान् र? हे वैकुण्ठनाथ, हजुर चिन्ता नगर्नुहोस्, म अहिले नै गएर निधो गरी आउँछु। नारायण नारायण। नारायण नारायण। हे नारद मुनि, हिमालय पर्वतको दरबारमा तपाईलाई स्वागत छ। के कारणले पाल्नुभयो? आज्ञा होस्। हे गिरिराज, तपाईकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनु योग्य छ। तपाईसँग यही बिन्ती गरौँ कि भने आएको हुँ। हे मुनेश्वर, आज म अत्यन्तै प्रसन्न भएँ। तपाईका वचनले मेरी पुत्री पार्वती श्री विष्णुलाई दिए। श्री विष्णु समक्ष सबै वृत्तान्त भनिदिनुहोस्। हवस् गिरिराज, अब म वैकुण्ठ गई श्री विष्णुलाई सारा वृत्तान्त बताउनेछु। नारायण नारायण।
नारायण नारायण। हे वैकुण्ठनाथ, हिमालय पर्वत आफ्नै पुत्री पार्वतीको विवाह हजुरसँग गरिदिन राजी भए। धन्य नारद, तिम्रा वचन सुनि म प्रसन्न भएँ। अब म शुभ लग्न ठहराइ पठाउनेछु। अहिले तिमी आफ्नो आश्रममा जाऊ। प्रणाम वैकुण्ठनाथ, नारायण नारायण। श्री विष्णुले विवाहको लगन ठहराई हिमालय पर्वतकी पुत्री पार्वतीसँग विवाहको दिन निश्चित गरे। विवाहको दिन भयो। श्री विष्णु गुरु वशिष्ठ, बृहस्पति, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा गरेर हिमालय पर्वतकी पुत्री पार्वती कन्यादान लिन गए। मेनकाले आफ्नी पुत्री पार्वतीलाई हीरा, मोती, मणि, माणिक्य, रंग बिरङका रत्नले जडी जडाउ गरी गहना वस्त्र पहिराई सिंगारी राखेकी थिइन्। पार्वतीलाई उनका सखीहरूले उनको विवाह वैकुण्ठका अधिपति श्री विष्णुसँग हुने कुरा बताइदिए। त्यतिन्जेलसम्म पार्वतीलाई आफ्नो विवाह विष्णुसँग हुन लागेको कुरा थाहा थिएन। हे पार्वती, आज तिम्रो विवाह हुँदैछ। आज तिम्रा बाबा महतारीले विष्णुसँग तिम्रो कन्यादान गरिदिनेछन्। हे सखी हो, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाउँ भनी उनैको आराधना गरिरहेकी छु। अझै पनि श्री महादेवलाई नदी अरू कसैलाई दिन्छन् भने म देह त्याग गर्नेछु। पार्वती, तिमी त्यसो नभन। हामी तिमीलाई कसैले नदेख्ने ठाउँमा लुकाएर आउँछौ। त्यसो नगरे तिमीलाई श्री विष्णुको हातमा कन्यादान दिनेछन्। हे सङ्गी हो, जसो गर्ने हो गर। तिमीलाई हामी नदी तीरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाउनेछौ। हिँड, चाँडो जाउँ। उपनयतु मङ्गलम् वाह सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निभेक्षणः कृष्ण। पात्रहरू सुदेव बिडारी, सरिना महर्जन, हरि सिगदेल, राजीव खनाल, करणलाल श्रेष्ठ, आशिष ढकाल, विपुल लुइटेल, सुरेशमान श्रेष्ठ, केदार आचार्य, विजया दाहाल, रुक्मणी महर्जन, सोना मानन्धर, नरेश अमात्य, अनन्त उपाध्याय, सुशील आचार्य, गंगा प्रधानाङ्ग र सुशीला केसी। शीर्ष गायन रमेश पोखरेल। शीर्ष संगीत दुर्गा प्रसाद खतिवड़ा। सूत्रधार देव न्यौपाने। स्रोत श्री स्वस्थानी व्रत कथा। यमुना च तत्र गोदावरी सिन्धु। रेडियो नाटक श्री स्वस्थानी महिमा तपाईलाई कस्तो लाग्यो? सुझाव तथा सल्लाहका लागि पोस्ट बक्स नम्बर 23856 काठमाडौँ तथा इमेल letter23856@yahoo.com मा लेखी पठाउन सक्नुहुन्छ। श्री स्वस्थानी परमेश्वरीले हामी सबैको मनोकामना पूर्ण गरून्। या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डिता करा या श्वेत पद्मासना।